साँझ 6 बजेको प्रदेश समाचारमा तपाईंलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। नेपालगञ्ज मेडिकल कलेजमा कोरोना संक्रमित गर्भवती महिलाको सफल शल्यक्रिया, महिलाको अवस्था सामान्य। झापामा सञ्चालित बैंक तथा वित्तीय संस्था ऋणको सावा र ब्याज असुल्न व्यस्त, सरकारको निर्देशन अटेर। र लकडाउनको फाइदा उठाउँदै भोजपुरमा अखाद्य वस्तुको बिक्री बढ्यो, प्रशासनद्वारा निगरानीमा कडाई। अब पूरा समाचार। बाँकेको नेपालगञ्ज मेडिकल कलेजले अछामबाट रिफर गरिएकी कोरोना संक्रमित गर्भवती महिलाको आन्द्राको सफल शल्यक्रिया गरेको छ। अछाम चौरपाटी गाउँपालिका वडा नम्बर 5 घर भएकी 25 वर्षीय गर्भवती महिलालाई भेरी अस्पतालको ल्याबमा नमुना परीक्षण गर्दा कोरोना पुष्टि भएको थियो। उनको बुधबार नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा शल्यक्रिया सफल भएको हो। बाँकेको नेपालगञ्ज मेडिकल कलेजले कोरोना संक्रमित गर्भवती महिलाको आन्द्राको सफल शल्यक्रिया गरेको छ। महिलाको ठूलो आन्द्रामा समस्या रहेको शल्यक्रियामा संलग्न चिकित्सकहरूले जनाएका छन्। महिला कोरोना पोजिटिभ गर्भवती भएको हुँदा पनि अपरेसन गर्न कठिनाई भएको सर्जन डाक्टर अनुप शर्माले बताउनुभयो। इमर्जेन्सी हो, यसमा धेरै कोरोना पुर्यो भने आन्द्रा कुहिन सक्ने डर हुन्छ र मान्छेको ज्यानैमा खतरा आउन सक्ने हुनाले यो धेरै जटिल चिज हो। यो कारणले गर्दा यो जटिल भयो। यदि यसमा कोभिड नभइदिएको भए, गर्भवती नभइदिएको भए पनि, र यो समस्या चाहिँ के थियो भने ठुलो आन्द्राको तल्लो भागमा साँगुरिएको थियो बेचकन। त्यसलाई हामीले ठिक गरेका छौँ। त्यो हाम्रो मेडिकल टर्मिनोलोजीमा भन्दाखेरि अब्स्ट्रक्सन रिलिज गर्यो भन्छौँ, त्यो गरेको छौँ। अब महिलालाई 3वटा समस्या रहेको थियो। महिलाको पेटमा 18 हप्ताको बच्चा रहेकै हुँदा पनि आन्द्राको शल्यक्रिया गर्न कठिनाई भएको प्रोफेसर डाक्टर मोदनाथ मरहट्टाले जानकारी दिनुभयो। यो क्षेत्रमा कोभिडको बिरामीलाई पहिलो पटक शल्यक्रिया गरिएको हो। 3वटा भनौँ न, एउटा स्वास्थ्य सम्बन्धी 3वटा परिस्थिति हो आफैमा चाहिँ थियो। त्यसैले गर्दाखेरि स्वाभाविक रूपले 3वटा परिस्थिति भएको कारणले र अझ यो कोभिड समेत भएको चाहिँ कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ तपाईँको चाहिँ शल्यक्रिया अथवा स्वास्थ्य उपचार चाहिँ स्वाभाविक रूपमा चाहिँ जटिल हुन्छ। सोमबार करिब 3 बजेतिर गर्भवती महिलालाई अछामको बैलपाटा अस्पतालले रेफर गरी हेलिकप्टर मार्फत नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा ल्याइएको थियो। उनीसँगै हेलिकप्टरमा बैलपाटा अस्पतालमा कार्यरत सिद्धार्थ आउजूलाई पनि ल्याइएको थियो। शरीरमा आफै आगो लगाएका आउजूको मृत्यु भइसकेको छ भने महिलाको शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको अस्पतालले जनाएको छ। हेलिकप्टर मार्फत मिति 2070 साल जेठ 26 गते दिउँसो 2 बजे नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरको इमर्जेन्सीमा ल्याइयो। निजको स्वाब परीक्षण गर्दा कोरोना पुष्टि भएको जानकारी आयो। समस्या देखिएको प्रारम्भिक जानकारी थियो, जसलाई चाहिँ अपरेसन पश्चात नै पुष्टि भयो र उहाँको अपरेसन आज 2 बजे सुरु भएर 3:15 मा सकिएको छ। अछामको बैलपाटा अस्पतालले बिरामीको पूर्व जानकारी दिएकै हुँदा उपचारमा सजिलो भएको नेपालगञ्ज मेडिकल कलेज कोहलपुरका उपनिर्देशक डाक्टर दिनेश श्रेष्ठले बताउनुभयो। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। कालीकोटको लालीघाटमा भएको ट्रिपर दुर्घटनामा परेका 39 जना मध्ये 34 जनाको सकुशल उद्धार गरिएको छ भने दुर्घटनामा परि 2 जनाको मृत्यु भएको छ। बुधबार बिहान कालीकोटको जितेगडाबाट राजकोट नगरपालिकाको क्वारेन्टिनमा जाँदै गर्दा लालीघाटमा ट्रिपर दुर्घटना भएको थियो। दुर्घटनामा परि 2 जनाको मृत्यु भएको छ भने 3 जना अझै बेपत्ता रहेको कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी वसन्त कुमार पन्तले जानकारी दिनुभयो। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। मृत्यु हुनेमा राजकोट नगरपालिका 2 की 23 वर्षीय शर्मिला सार्की र 21 वर्षीय ठम्मी सार्की रहेको प्रहरीले जनाएको छ। यस्तै टिपर दुर्घटनामा घाइते हुनेमा राजकोट नगरपालिका 2 का अनिता सार्की, गोविन्द सार्की, कमला सार्की, नील सार्की, विवेक चौधरी, देवराज सार्की, निष्पता सार्की, मीन सार्की र गोपाल सार्की रहेका छन्।
घाइतेहरूलाई उपचारका लागि जिल्ला अस्पतालमा लगिएको छ भने बेपत्ताको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। बेपत्ता हुनेहरूमा राजकोट नगरपालिकाकै कुल सार्की, धरुपा सार्की, प्रकाश सार्की रहेका छन्। उनीहरूको जिल्ला अस्पताल कालीकोटमा उपचार भइरहेको छ। गम्भीर घाइते भएका 3 जनालाई थप उपचारका लागि सुर्खेत लैजाने तयारी गरिएको छ। भारतबाट आएका राजकोटवासीलाई क्वारेन्टाइनमा लैजाँदै गर्दा नगरपालिकाको ना 8ख5133 नम्बरको टिप्पर दुर्घटना भएको थियो। कोरोना भाइरस संक्रमणको त्रासका कारण सर्वसाधारणलाई दैनिक गुजारा टार्न सकस भइरहेका बेला झापामा सञ्चालित बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको ऋणको सावा र ब्याज असुल्न व्यस्त छन्। लकडाउनका कारण आर्थिक गतिविधि ठप्प भएको भन्दै सरकारले समेत सर्वसाधारण र व्यवसायले लिएको ऋण तिर्ने भाखा असार मसान्तसम्म तोकेको भए पनि बैंक तथा वित्तीय संस्थाले अटेर गरेका हुन्। कोरोना संक्रमण नियन्त्रणका लागि गरिएको लकडाउनसँगै मुलुकभरका व्यापार व्यवसाय ठप्प प्राय छन्। व्यवसाय ठप्प भएसँगै रोजगारी र दैनिक ज्याला मजदुरी गर्नेको आम्दानी घटेकाले सरकारले समेत यो समयमा व्यवसाय र सर्वसाधारणले ब्याङ्कबाट लिएको ऋणको सावा ब्याज असार मसान्तसम्ममा तिर्दा हुने भन्दै नागरिक माथिको आर्थिक भार केही कम गराउने कोसिस गरेको छ। तर झापामा सञ्चालित अधिकांश निजी ब्याङ्क तथा वित्तीय संस्थाले सरकारको नीति विपरीत मनमानी ढङ्गले ऋणको सावा ब्याज असुलेको गुनासो छ। छोटोमा एकदम ब्याङ्कहरूले कुनै पनि अहिलेसम्म ब्याजको सहुलियत ल्याएको छैन, उल्टै तगादा गरिएको छ। ब्याङ्कमा आएको पैसाहरूलाई के छ भने हाम्रो सिस्टमले काट्यो भन्छ, पैसा काट्यो तपाईँलाई चाहियो भने अरू म ब्याजमा दिन्छु, ऋण थपिदिन्छु भन्छ ब्याज लिनलाई। उनीहरू खालि नाफामुलिक आइरहेछ। त्यस्तै वित्तीय संस्थाबाट ऋण लिएको तर बचत खातामा नगद मौजुदात नभएका व्यापारी र सर्वसाधारणले असार मसान्तमा झनै आर्थिक झमेला बेहोर्नुपर्ने व्यवसायीको तर्क छ। अब अहिले ब्याङ्कले चाहिँ डिपोजिटको पैसालाई पनि ब्याज दिने र व्यापारीहरूलाई लगानी गरेको पैसा पनि ब्याज लिने एउटा बिचको नाफा खाने एउटा प्रचलन छ ब्याङ्कको। त्यो नाफा 1 वर्ष नखाइकन जनताको चाहिँ सेवा गर्दा, आफ्ना ग्राहकहरूको सेवा गर्दा ब्याङ्कको के बिग्रिन्छ? निजी लगानीमा सञ्चालित ब्याङ्कहरू व्यवसायकै कारण आजको हैसियतमा पुगेकाले यस्तो विषम परिस्थितिमा ब्याङ्कले आफ्नो धरातल बिर्सेर ऋण असुली मात्रै गर्न नहुने झापाका पुराना व्यवसायीहरूको भनाइ छ। होइन, यो ब्याङ्कहरूले अघि पनि मैले भने उहाँहरूले कमसेकम चाहिँ बचौँ बाँचौँ अथवा व्यवसाय रह्यो भने मात्रै ब्याङ्क पनि रहने हो। यदि उहाँहरूले व्यवसायलाई नै उखेल्न खोज्नु भने उहाँहरू पनि रहनुहुन्न लङ टर्ममा गएर। लकडाउनका कारण मुलुकभर आर्थिक क्रियाकलाप ठप्प भएको वर्तमान परिस्थितिमा निजी क्षेत्रसँगको कारोबारका कारण अधिकतम अर्थ उपार्जन गर्न सफल भएका ब्याङ्क तथा वित्तीय संस्थाले ऋणीले धान्न सक्ने नीति लिएर मात्रै लगानी उठाउने वातावरण सरकारले बनाउनु पर्ने व्यवसायीको तर्क छ। झापाबाट शम्भु दाहालको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। लकडाउनको समयमा म्याद गुज्रिएका सामग्री बिक्री गर्ने खाद्य पसललाई जिल्ला प्रशासन कार्यालय भोजपुरले बन्द गर्न लगाएको छ। महामारीको समयमा जिल्लाका विभिन्न स्थानमा रहेका पसलहरूको छड्के अनुगमन गर्दा उपभोक्ताले गुनासो गरे अनुसार म्याद गुज्रिएका वस्तु फेला परेपछि तत्काललाई बिक्री वितरणमा रोक लगाइएको हो। कोरोना भाइरस कोभिड-19ले देश सङ्कटमा रहेको अवस्थामा भोजपुरमा अखाद्य वस्तुको बिक्री वितरण गर्ने पसलहरूका सामानमा तत्काललाई रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय भोजपुरले सदरमुकामसँगै आसपासका क्षेत्रका 22 भन्दा बढी पसल सञ्चालनमा रोक लगाएको हो। ग्रामीण भेगमा बढी मात्रामा सामान बिक्री गर्ने भोजपुरको दाबा बलौटेमा रहेको लक्ष्मी किराना पसल, यमुना स्टोर, कान्तिपुर किराना पसल, विद्याधारी किराना, कुमकुम स्विट हाउस लगायत 22 वटा पसलहरूको सामान बिक्रीमा रोक लगाइएको छ। यति अव्यवस्थित छ, यति असरल छ, यति असङ्गठित रूपमा रहेको छ, यति फोहोर छ पसलभित्र। त्यहाँ फेन्सी पसल पनि छ, कपडा पनि छ, त्यहाँ रक्सी पनि छ, तपाईँको त्यहाँ खाद्यान्न पनि छ, त्यहाँ 500 बोराभन्दा बढी खाद्यान्न छ। त्यसमा कुनै लेबलिङ छैन, त्यहाँ कहिले उत्पादन गरेको त्यो पनि छैन। तर उत्पादन गरेको मितिले 1 वर्षभित्र खान सकिन्छ भनेर लेखेको छ ब्याजमा, तर उत्पादन कहिले हो भन्ने छैन।
पछिल्लो समयमा लकडाउनको मौका छोप्दै उपभोक्ता ठग्ने प्रवृत्ति बढेसँगै प्रशासनले निगरानी बढाएको हो। यो अवधिमा सदरमुकामसँगै आसपासका क्षेत्रहरू सुन्तले दाबा बलौटेमा रहेका पसलबाट करिब 65,000 बराबरको खाद्य सामग्री नष्ट गरिएको अनुगमन समितिले जनाएको छ। कानुन विपरीत अखाद्य वस्तु बिक्री गर्ने पसललाई कानुनी दायरामा ल्याइने खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय धनकुटाले जनाएको छ। म्याद गुज्रिएको बिक्री गरेमा 50,000 सम्म जरिवाना र 5 वर्षसम्म जेल हुन सक्ने कार्यालयको भनाइ छ। खाद्य पदार्थको प्रकृति हेरेर एक्सपायर भएका खाद्य पदार्थहरू कस्तो छन् र त्यसभित्र कस्ता किसिमका रसायनहरूको प्रयोग गरिएको छ र एक्सपायर भइसकेपछि ती रसायनहरूले चाहिँ भोलि मानव स्वास्थ्यलाई चाहिँ प्रत्यक्ष हानि गर्छ कि गर्दैन त्यसमाथि पनि डिपेन्ड हुने गर्दछ। र यदि त्यसले चाहिँ एक्सपायर भएका चिजहरूले चाहिँ प्रत्यक्ष मानवको स्वास्थ्यमाथि नै यदि गम्भीर किसिमको चाहिँ प्रश्न खडा गर्छ, भोलि त्यो खाएर जाने स्थिति छ भने त्यसमा चाहिँ हदैसम्मको तपाईँलाई मैले भनिसकेँ जेल 5 वर्षसम्मको जेल वा 50,000 रुपियाँको जरिमाना समेत हुने चाहिँ ऐनमा प्रावधान छ र त्यही अनुसार नै कारबाही गर्नुपर्छ। बन्द भएका पसलका सञ्चालकहरूलाई स्पष्टीकरण सहित जिल्ला प्रशासन कार्यालयमा छलफलका लागि बोलाइएको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट। पर्साको वीरगञ्जमा एम्बुलेन्सबाट 56 किलो लागु औषध गाँजा र तेल ट्याङ्करबाट विभिन्न प्रकारका रक्सीहरू बरामद भएको छ। बाराको सिमरा स्थित अल्पाइन मेडिकल कलेज टिचिङ अस्पतालको ना 48599 नम्बरको एम्बुलेन्सबाट गाँजासहित 3 जना पक्राउ परेका छन्। भारततर्फ जाँदै गरेको तेल ट्याङ्करमा रक्सीसहित 2 जनालाई पर्सा प्रहरीले पक्राउ गरेको छ। भारत रक्सौल स्थित इन्डियन आयल कर्पोरेसनमा इन्धन लोड गर्न जाने ट्याङ्करबाट विभिन्न प्रकारका मदिरा बरामद गरेको हो। विशेष सूचनाको आधारमा पर्सा प्रहरीले बुधबार बिहान 6:30 बजे वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 रजत जयन्ती चोक अगाडि ना 2 ख 7375 नम्बरको ट्याङ्कर नियन्त्रणमा लिएर चेक गर्दा मदिरा बरामद भएको हो। टोली चाहिँ कुरेर बसेको एउटा एम्बुलेन्समा चाहिँ 56 केजी गाँजा चाहिँ ओसार पसार गर्दै गरेको अवस्थामा चाहिँ हाम्रो प्रहरीहरूले चाहिँ त्यसलाई नियन्त्रणमा लिएर मानिससहित र एम्बुलेन्स पनि जुन तपाईँले देखिरहनु भएको छ त्यसलाई चाहिँ नियन्त्रण लिन हामी सफल भयौँ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 27 रामपुर टोलमा गाँजा ओसार पसार हुँदै गरेको सूचनाका आधारमा खटिएको प्रहरी अधिकृत सहितको टोलीले गाँजा बरामद गरेको हो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै गरिएको लकडाउनका कारण मकैमा हाल्ने मल नपाएपछि मकवानपुरका किसान चिन्तित भएका छन्। मकवानपुरका किसानले मल नपाएपछि पूर्व पश्चिम राजमार्गको हेटौडा सडक खण्डमै धरना दिएका थिए। पूर्व पश्चिम राजमार्गको हेटौडा सडक खण्डको बुद्ध चोकमा किसानले धरना दिनुका साथै हेटौडा उपमहानगरपालिकाकी उपप्रमुखलाई मकैको बोट उखेलेर दिएका थिए। धरनापछि केही किसानले मल पाएका छन्। आइरहेछ भने छ, किनभने हामीलाई भोलि आउँछ भन्छ, पछि आउँछ भन्छ, मल चाहिँ दिँदैन। त्यो मल कहाँ जान्छ हामीलाई थाहा भएन। यो थाहा पाउने निकाय त हामी होइन। हामी उसको स्टोर न चेक गर्न सक्छौँ, न उसको हामी हिसाब किताब हेर्न सक्छौँ। हामी आम कृषकले कृषकको कुरो सुन्ने त यहाँ एकजना पनि मान्छे छैन। वडा अध्यक्षलाई भन्यो भने मकै भाँच अनि आउँछ भन्छ। मल किन्न आउने किसानको भिड नियन्त्रण गर्न नेपाल प्रहरी र हेटौडा उपमहानगरपालिका नगर प्रहरी परिचालित गरिएको थियो। घण्टौं लाइन बस्दा समेत आधाभन्दा बढी किसानले युरिया मल पाउन सकेनन्। हेटौडा उपमहानगरपालिकाकी उपप्रमुख मीना कुमारी लामाले मल वितरणको अनुगमन गरी थप मल ल्याउन पहल भइरहेको बताउनुभयो। गर्नुपर्छ भन्ने समयमा पनि हामीले आज एउटा मल दिन नसक्ने अवस्था भइरहेको छ। हामीलाई अलिकति आत्मबोध पनि भएको छ, तर पनि आत्मग्लानी पनि भएको छ। तै पनि हामीले जति सकिन्छ त्यति चाहिँ उपमहानगरपालिकाले गर्न खोजेको छ। साल ट्रेडिङ कर्पोरेसन मार्फत प्राप्त 260 बोरा मल हेटौडा उपमहानगरपालिका वडा नम्बर 4 पारिजात पथ स्थित किसान कृषि सहकारी संस्था लिमिटेड मार्फत वितरण गरिएको छ। कोरोना भाइरस संक्रमणको जोखिमसँगै जारी लकडाउनका बेला पनि लमजुङमा सवारी कारबाहीबाट 1 लाख बढी राजस्व सङ्कलन भएको छ। गत चैत 11 गतेदेखि जारी लकडाउनको समयमा लमजुङमा गरिएको सवारी कारबाहीबाट मात्रै 1,24,000 रुपैयाँ
राजस्व सङ्कलन भएको हो। लकडाउन जारी भएको मितिदेखि 2.5 महिनाको अवधिमा झण्डै 200 सवारी कारबाहीमा परेका छन्। लकडाउनका बेला अत्यावश्यक बाहेक सवारी सञ्चालनमा रोक लगाइएका बेला जिल्लामा 187 सवारी कारबाहीमा परेका छन्। लकडाउन सुरु भइसकेपछि पनि यो लमजुङ जिल्लामा सवारी नियम उल्लङ्घन गरेर विभिन्न सवारी साधनहरू चलाएको अवस्था छ। यसमा यात्रुवाहको बसहरू नचल्दा पनि अन्य सवारीहरू जस्तो निर्माण सामग्री बोक्ने अन्य खाद्यान्नका सामग्री बोक्ने गाडीहरू 187 सवारीलाई कारबाही गर्दा 1,24,000 राजस्व सङ्कलन भएको छ भने त्यस्ता अप्रिय दुर्घटनाहरू घटेर मानवीय क्षति चाहिँ भएको अवस्था चाहिँ छैन। ट्राफिक प्रहरीका अनुसार 2076 चैत 11 गतेदेखि हालसम्म ट्राफिक नियम उल्लङ्घन गरी कारबाहीमा पर्ने सवारी साधनमा सबैभन्दा धेरै कार जीप रहेका छन्। जिल्लामा 2 महिनाको अवधिमा ठूला सवारी दुर्घटना भने 0 रहेको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। नेपालगञ्ज मेडिकल कलेजमा कोरोना संक्रमित गर्भवती महिलाको सफल शल्यक्रिया, महिलाको अवस्था सामान्य। झापामा सञ्चालित बैंक तथा वित्तीय संस्था ऋणको सावा र ब्याज असुल्न व्यस्त, सरकारको निर्देशन अटेर। र लकडाउनको फाइदा उठाउँदै भोजपुरमा अखाद्य वस्तुको बिक्री बढ्दो, प्रशासनद्वारा निगरानीमा कडाई। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।